स्वागत छ रिचा घिमिरे युट्युब च्यानलमा. आजको यो सुरुवातको यो जुन भिडियो छ यो सेगमेन्टमा चाहिँ मैले तपाईँहरूलाई युएसको यो ग्यास स्टेसनमा लिएर आएको छु. ग्यास स्टेसन भन्ने बित्तिकै यहाँलाई लाग्न सक्छ के होला भनेर, धेरैजसोलाई थाहा नहुन पनि सक्छ. मलाई पनि थाहा थिएन पहिला ग्यास स्टेसन भनेको चाहिँ युएसको पेट्रोल पम्प हो, जहाँ चाहिँ यसरी पेट्रोल बेचिन्छ. र अमेरिका मात्र नभइकन कि विश्वको धेरैजसो देशमा चाहिँ अहिले पेट्रोलको भाउ यानि कि ग्यासको भाउले आकाश छोएको छ, साह्रै नै महँगो भएको छ. पहिला मलाई लाग्छ 8 वर्ष बढी भयो युएस आएको, $2.19 पाउने एक ग्यालन हो होइन ग्यासको भाउ. अहिले चाहिँ यसले यति धेरै चढाव आएको छ पालि यो जुन प्राइसमा कि अहिले लगभग $5 छ त्यो पनि एक ग्यालनको होइन. त्यस कारण अहिले अब मेरो गाडीमा चाहिँ ग्यास हाल्ने टाइम भएको छ. म तपाईँहरूलाई युएसमा कसरी ग्यास हालिन्छ त्यो पनि देखाउँछु. आउँछ अब यहाँ छ हेर्नुहोस् यो अप्सन छ होइन. यसमा चाहिँ हामीले यहाँ कार्ड राखेर क्रेडिट कार्ड अथवा डेबिट कार्ड राखेर पनि हामीले यहाँ बसेर पे गर्न सक्छौँ होइन. मैले चाहिँ आज वालेट पे राखेको छैन, म चाहिँ एप्पल पे गर्छु. अब यहाँ हेर्नु जस्तै यहाँ डिजेलको भाउ छ भने यो पेट्रोलको पनि विभिन्न किसिमको क्याटेगोरिज छ, जसमा रेगुलर प्लस प्रिमियम सुपर छ होइन. सबै भाउ छ, म चाहिँ रेगुलर पेट्रोल हाल्दैछु. धेरैजसोहरू चाहिँ अमेरिकामा गएर पेट्रोल पम्पमा काम गर्छन् भनेर धेरै कुरा सुनिन्थ्यो, म हुँदाखेरि पनि त्यही सुन्थेँ. तर वास्तवमा वास्तविकता चाहिँ के रहेछ भन्दा, यसरी यो जुन पेट्रोल पम्प देखिरहनु भएको छ हेर्नुहोस्, पेट्रोल हाल्ने कोही पनि मानिस हुँदैन यहाँ. जतिले पनि काम गर्नुहुन्छ भित्र बिल्डिङभित्र काम गर्नुहुन्छ होइन. अब यो ग्यास स्टेसन पनि धेरै किसिमको छ, कुनै सानो किसिमको हुन्छ, कुनै चाहिँ एकदमै कमर्सियल ठुलो हुन्छ. अहिले चाहिँ मैले तपाईँहरूलाई यहाँको वावा कम्पनीको ग्यास स्टेसन लिएर आएको छु, यो चाहिँ अलिकति ठुलोमा गरिन्छ. अनि यो बिल्डिङभित्र चाहिँ तपाईँको स्न्याक्स आइटमदेखि लिएर कफी, टी, कोल्ड ड्रिङ्क्स, क्यान्डिज, ब्रेकफास्ट आइटम, स्न्याक्स आइटम, सबै हट फुडहरू सबै पाइन्छ. त्यो पनि म तपाईँहरूलाई टुर गराउँछु. अनि साँच्चै हरेक ग्यास कम्पनीको मूल्य आफ्नो कम्पनी अनुसार फरक फरक हुन्छ. जस्तै वावामा $4.83 छ भने अरू कम्पनीमा कतै $5.01 छ, कतै $4.80 छ, कतै $5.10 पनि छ होइन. त्यस कारण ग्यासको कम्पनी अनुसार भाउ तोकिएको हुन्छ. अब मलाई जहाँसम्म मैले सुने, अहिले भर्खर हामीले नेपालमा कुरा पनि गरेका थियौँ, नेपालमा लाग्यो भन्दा नेपालमा अहिले पेट्रोलको भाउ 180 रहेछ होइन, 180. र जहाँसम्म लाग्छ यो कुरा सत्य हो भने साँच्चीकै तारिफ योग्य कुरा हो यो. नेपाल आयल निगमले 200 रुपियाँमा पेट्रोल किनेर चाहिँ 180 बेचिरहेका रहेछन्, 20 रुपियाँ खाता खाएर पनि होइन, जुन चाहिँ एकदम तारिफ योग्य कुरा हो होइन. जनताको सेवाको लागि, जनताको हरेक आवश्यकता पुरा गरेर आफू घाटा सहनु भनेको धेरै राम्रो कुरा हो, खुसी पनि लाग्यो. त्यसै गरी काठमाडौँमा सुन्नमा आएअनुसार पेट्रोलको भाउ 180 रुपियाँ छ भने उपत्यका बाहिर चाहिँ, जस्तै काठमाडौँमा ल्याउन त ढुवानी खर्च भयो नि, भैरवबाट ढुवानी गर्न पऱ्यो, त्यसपछि वीरगन्जबाट ढुवानी गर्न पऱ्यो. त्यस कारण 180 रुपियाँ छ काठमाडौँमा पनि, उपत्यका बाहिर चाहिँ 1-2 रुपियाँ चाहिँ कम रहेको जानकारीमा आयो. यो कुरा कतिको सत्य हो यहाँले कमेन्ट सेक्सनमा लेख्नु होला. अनि अब म तपाईँहरूलाई देखाउन चाहन्छु भित्र यो बिल्डिङभित्र के छ भनेर होइन. अनि अब तपाईँहरूलाई अझै क्लियरली देखाउनु पर्दा चाहिँ हेर्नुहोस्, पेट्रोल पम्पमा आफै नै यो गर्ने हो. अमेरिका भनेको अमेरिका भन्छ नि, सबै काम आफै गर्ने हो. इभन यसरी पेट्रोल पनि आफै हाल्नुपर्छ, डिजेल पनि आफै हाल्नुपर्छ, आफ्नो काम आफै गर्नुपर्छ. त्यस कारण यहाँहरूले जे सुन्नुभयो, नेपालीहरू गएर स्पेसली नेपाली कलाकारहरूलाई धेरै दोष आरोपण आउँछ कि ग्यास स्टेसनमा गएर पेट्रोल पम्पमा पेट्रोल हाल्ने काम गर्छन् भनेर, त्यो चाहिँ एकदमै झुटो कुरा हो. यसरी पेट्रोल हामीले आफै नै हाल्नु, कस्टमरले आफै नै हाल्नुपर्छ. अनि आउनुहोस् तपाईँलाई अर्को एउटा टुर गराउँछु. यहाँले देखिरहनु भएको छ अहिले हाम्रो संसारमा होइन, इलन मस्कले जुन एउटा इन्भेन्ट गरे, टेस्ला कार सबैको सपना हो, मेरो चाहिँ खासै होइन होइन. तर टेस्ला कार भन्ने बित्तिकै एउटा ल्याभिस लग्जुरियस एउटा सपना हुन्छ नि, म एकदम धेरै घन्टोमा आएपछि म यो कार किन्छु भनेर धेरैको सपना हुन्छ. टेस्ला कारको लागि यहाँ चार्जिङ मसिनहरू राख्नुहुन्छ, कारमा यहाँ लिएर आएर चार्ज गरेपछि चाहिँ इलेक्ट्रिकली हो होइन, इलेक्ट्रिकल हो टेस्ला कार. त्यस कारण यहाँ स्टेसनमा लिएर आएर चार्ज गरेपछि चाहिँ टेस्ला कार फुड्नको लागि तयार हुन्छ. यसै गरी
अर्को कुरा के थप्न चाहन्छु भने अब हाम्रो कारहरू चाहिँ ग्यासले चल्ने भयो, पेट्रोलले चल्ने भयो भने कतिपय कारहरू अटोमेटिक र इलेक्ट्रिकल हुन्छन्। अनि मैले अघि यहाँहरूलाई भनी पनि सकेँ होइन, अब हरेक ग्यास स्टेसनको यसरी पम्पको साइडमा चाहिँ विभिन्न किसिमको फोहोर फाल्ने साधन राखिएको हुन्छ। जस्तै ट्रास भनेको सडेको कुहिएको यो फाल्ने हो होइन, अब रिसाइकल प्लास्टिकका बोतलहरूदेखि लिएर जुन रिसाइकल हुने आइटमहरू हुन्छ त्यो यहाँ फाल्ने हो। मेरो कारमा पनि के छ म सबै फाल्छु है त। प्लास्टिक रिसाइकलमा अमेरिकाको धेरै जसो सहरमा चाहिँ पब्लिक ट्रान्सपोर्टेसनको त्यति धेरै सुविधा हुँदैन होइन। जस्तै न्युयोर्कमा, न्युयोर्क सिटीमा चाहिँ तपाईँको ट्रेनदेखि लोकल भनौँ न ट्रान्सपोर्टेसनको धेरै सुविधा हुने भएको भएर चाहिँ यहाँ स्पेसली म बस्ने जुन स्टेट छ मेरिल्यान्ड स्टेटको पनि यो जुन हाम्रो बाल्टिमोर काउन्टी छ यसै गरी हार्टफोर्ड काउन्टी यो भनेको प्रायः जस्तो चाहिँ रेजिडेन्सियल एरिया हो। मेरिल्यान्डको मुटु मानिन्छ डाउन टाउनलाई जहाँ चाहिँ इनर हार्बर पनि छ त्यहाँ चाहिँ ट्रेनको सुविधा छ। तर यो जुन रेजिडेन्सियल एरिया छ यहाँ चाहिँ प्रायः जसो पब्लिक ट्रान्सपोर्टेसन उबर लिफ्ट बाहेक छैन होइन। त्यस कारण चाहिँ यता गाडी भनेको आफ्नो खुट्टा हो कि, त्यस कारण गाडी अत्यावश्यक छ। यहाँहरूमध्ये कोही अब युएस आउन चाहनुहुन्छ अथवा सेटल हुने थर्करमा हुनुहुन्छ भने चाहिँ यहाँले ड्राइभिङ सिक्न एकदमै जरुरी छ यदि तपाईँहरूले मेरिल्यान्ड जस्तो स्टेटमा बस्नुहुन्छ भने, किनभने यहाँ चाहिँ मैले अघि पनि भने गाडी भएन आफ्नो गाडी चलाउन आएन भने चाहिँ अरूमा धेरै निर्भर बन्नुपर्ने हुन्छ होइन। जुन चाहिँ हामीलाई थाहा छ नि अरूमा निर्भर हुनु पर्दाखेरि कस्तो नराम्रो लाग्छ, दुःख पाइन्छ, अरूलाई पनि दुःख आफैलाई पनि दुःख होइन। त्यस कारण मेरिल्यान्ड जस्तो स्टेजमा चाहिँ यहाँहरूले बसोबास गर्ने सोचिरहनु भएको छ भने चाहिँ ड्राइभिङ स्किल एकदमै जरुरी छ, आफ्नो गाडी हुन एकदमै जरुरी छ। अब यो वावाबाट क्रस गरेर चाहिँ म तपाईँहरूलाई कहाँ लैजाँदैछु भन्दा अर्को ग्यास स्टेसन लैजाँदैछु। यहाँबाट एकदम नजिक भनेको रोयल फार्म हो। रोयल फार्म पनि वावा जस्तै छ। रोयल फार्ममा पनि भित्र बिल्डिङभित्र स्न्याक्स, हट फुड, कफी, आइस टी, यु नेम इट, यु गेट इट भने जस्तो कि सबै चिज नै पाइन्छ होइन। अनि बाहिर चाहिँ अघि वावाको जस्तै रोयल फार्म पनि छ, यो एउटा सानो ग्यास स्टेसन हो। हेर्नुहोस् अब यो भित्र चाहिँ स्न्याकको धेरै आइटम पाइँदैन, कफी टीहरू पाइँदैन, जुन हट सर्भ हुन्छ नि त्यस्तो चाहिँ पाइँदैन। यो चाहिँ सानो ग्यास स्टेसन हो। यहाँ चाहिँ कति रहेछ त मूल्य, यहाँ $4.79 रहेछ एक ग्यालनको। फार्ममा $4.89 है, अनि डिजलको भाउ रहेको छ $5.85। अब रोयल फार्म पनि मैले अघि भने जस्तै भित्र धेरै चिज पाइन्छ बिल्डिङभित्र, यहाँहरूले हेर्न सक्नुहुन्छ। यी हेर्नुहोस् पेट्रोल पम्प सबै खाली छन्, यहाँ हामीलाई हेल्प गर्ने कोही पनि हुँदैन, आफ्नो काम आफै गर्ने हो, ग्यास स्टेसनमा ग्यास पनि आफै भर्ने हो। सेफवे पनि छ, सेफवेमा पनि
ग्यास पाइन्छ, ग्यास यानि कि पेट्रोल पाइन्छ. सेफमा आई थिङ्क यहाँ चाहिँ $93 रहेछ, $4.93. मैले जति पनि कम्पनीको नाम दिएँ यहाँले थाहा पाइसक्नुभयो, फरक फरक कम्पनी रहेको छ. वावा, त्यसपछि सेल, त्यसपछि रोयल फार्म, अनि सेफवे. अब चाहिँ अझ नजिक आई थिङ्क सेल नै छ क्यार, त्यहाँ पनि तपाईँहरूलाई म लैजान्छु है त. त्यहाँ पनि हाम्रो पेट्रोलको भाउ बुझौँ. र पेट्रोलको भाउ कहिलेदेखि बढ्यो भन्दा, मैले अघि पनि भने रसिया र युक्रेनको जुन लडाइँ भयो त्यो बेलादेखि भाउ बढ्यो. अहिले यहाँहरूले याद गर्न सक्नुहुन्छ, जतिले पनि कोइनमा पैसा लगाउनु भएको छ सबै मार्केट डाउन छ. यो अहिले जुन बाटो देखिरहनु भएको छ यसलाई चाहिँ बेलेर रोड भन्छ. यो बाटो धेरै लामो छ. ल ल, अहिले जुन ग्यास स्टेसन यहाँहरूले देखिरहनु भएको छ यो चाहिँ नेपाली, हाम्रो नेपाली आफ्नै नेपालीको हो. यहाँभित्र नेपालीले पनि काम गर्नुहुन्छ. अब यहाँ चाहिँ के मूल्य रहेछ भन्दा, रेगुलर विथ वास भनेको कार वास सहितकोमा चाहिँ डिस्काउन्ट गरेर $4.59 रहेछ भने, रेगुलर विदाउट कार वास चाहिँ $4.79 रहेछ है. यो चाहिँ अब हेर्नुहोस्, यो नेपालीले ओन गर्नुहुन्छ यो, होइन, स्मल बिजनेस. अनि त्यसपछि अब हामी जान्छौँ अर्को ग्यास स्टेसनमा. यहाँले देख्न सक्नुहुन्छ चाहिँ अर्को ग्यास स्टेसन हो. यो ग्यास स्टेसनको नाम म्याराथन. यहाँ पनि यहाँले देख्न सक्नुहुन्छ सबैले आफ्नो कारमा आफै पेट्रोल हालिरहेका छन्. अब यहाँभित्र चाहिँ सानो बिल्डिङ भएको भएर चाहिँ धेरै भेराइटिज पाउँदैन, होइन. अनि अचम्मको कुरा, दुईवटा ग्यास स्टेसन सँगसँगै पनि छ. यसो गर्दा बिजनेस बाँडिन्छ पनि है. अब दुईवटा ग्यास स्टेसनको फरक फरक हेर्नुहोस्, एउटै भ्यूमा देख्न सक्नुहुन्छ यहाँले दुईवटा ग्यास स्टेसनको फरक फरक मूल्य. तपाईँहरूमध्ये धेरैले मलाई इन्स्टाग्राममा म्यासेज पठाउनु भएको थियो, मेसेन्जरमा म्यासेज पठाउनु भएको थियो, युट्युबको कमेन्ट्समा पनि, कि किन भ्लग आउन ढिलो भइरहेछ भनेर. अब यहाँ चाहिँ कस्तो भन्दा, एक्लै एक त यो क्रिएटिभ कामहरू गर्न गाह्रो, होइन. त्यसमा जुन पोस्ट प्रोडक्सनमा जुन उहाँको ठुलो कन्ट्रिब्युसन हुन्थ्यो शङ्कर चाहिँ, उहाँ एकदम बिजी हुनुभएको छ. मैले यहाँलाई पहिला पनि अवगत गराएको थिएँ कि अहिले हामीले एउटा नयाँ बिजनेस ल्याएको छौँ, त्यो बिजनेस सेटअप गर्नको लागि चाहिँ लगभग 3 महिनादेखि हामी सबैजना अति नै व्यस्त भएका छौँ. अनि मेरो बिचमा पढाइ पनि थियो, होइन. अहिले चाहिँ म समर ब्रेकमा छु, बिचमा पढाइ, त्यसमाथि फाइनल एक्जाम, बच्चाहरूको स्कुल, यसले गर्दा टाइम म्यानेज गर्न साह्रै गाह्रो भएको थियो. तर बिस्तारै बिजनेस सेटअप हुँदैछ. लगभग अबको 1 महिनापछि चाहिँ सबै कुरा एउटा ट्र्याकमा आउँछ. र अबको भ्लगहरू चाहिँ त्यति धेरै लेट नहोला. जस्तै आजको यो एपिसोड भयो, अर्को भिडियो चाँडोभन्दा चाँडो आउँछ. लगभग आई थिङ्क 3-4 दिनमै आउनसक्छ नयाँ भिडियो, होइन. नयाँ भिडियो चाहिँ हाम्रो विदेशमा हुर्किएका बच्चाहरूले कसरी नेपाली भाषा कम बोल्छन्, किन बोल्छन्, धेरै नेपालीमा बोल्न लगाउनलाई कसरी हामीले प्रेरणा दिन सक्छौँ, कस्तो किसिमको स्कुलिङ हुन जरुरी छ, यो सम्बन्धी छ. यहाँहरूले अवश्य पनि हेर्नुहोला. अहिले चाहिँ म अब घर जाँदैछु, घरमा थुप्रै कामहरू छन्, अनि 1-2 मिटिङ पनि अटेन्ड गर्नु छ. अब तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो, प्लिज कमेन्ट सेक्सनमा लेख्नुहोला. जति नै पेट्रोलको मूल्य बढे पनि, मैले अघि भने जस्तै यो चाहिँ दैनिक उपभोगको आवश्यकता भइसक्यो कि, किनभने मैले अघि पनि भने यदि गाडी कुदेन भने चाहिँ दैनिक जुन कामहरू छ त्यो नै सबै ठप्प हुन्छ क्या. त्यस कारण हेर्नुहोस् न, यस्तो महँगी छ यो ग्यासको भाउ, तर पनि हाल्नु परेकै छ, चल्नु परेकै छ, जीवन जिउनु परेकै छ, होइन. हवस् त, म ड्राइभिङ गरिरहेको छु त्यसै कारण धेरै डिस्ट्र्याक्ट हुन चाहन्न. तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट सेक्सनमा लेख्नुहोला. अर्को भिडियो चाँडै आउनेछ, आई प्रमिस यु. तबसम्मको लागि बाई बाई. तपाईँहरूलाई यो भिडियो मन परेमा प्लिज सब्सक्राइब, लाइक अनि सेयर गरिदिनुहोला.